पिस्तोल मात्र देखिरहेको छु उनको पार्टनरसँग युएमपी रहेको थियो लेट्स सी अब उनले नै बचाउनु पर्ने हुन्छ दुईजनाको सर्ट्सबाट चाहिँ उनले आफ्नो टिमलाई चाहिँ क्यारी गर्नुपर्ने हुन्छ पिस्तोलको साथमा ओभरपिक गर्ने कुरा पनि अहिलेको लागि अलिकति भएर पनि आफ्नो पोजिसन थोरै चेन्ज गर्नुपर्ने डिसिजन यहाँ निकालिँदैछ एन्ड पिस्तोलले नै प्लेयरलाई डाउन निकाल्दै टिम हाई भोल्टेजको कोअर्डिनेसन देखिएको थियो सर्ट गनको सर्ट दोस्रो प्लेयरलाई पनि डाउन अभियसली यहाँ सर्ट गन काउन्टर एकदमै मिठो सर्टहरू रहेको थियो टिम हाई भोल्टेज सपोर्टको लागि स्ट्यान्डले आइ त पुगे तर उनीहरूले एकजना प्लेयर पनि चाहिँ लुज गर्नुपरेको थियो एन्ड मल्लिक वान्स अगेन फेरि पनि हामी गनमा गोली छैन एकछिनमा मान्छेबाट भेट्यो भने चाहिन्छ भनेर चाहिँ सर्ट्सहरू दिँदैछन् मुक्का मुक्कीको एन्ड किल कन्फर्मेसन उनीहरूले गर्दै जनमाराको लागि एउटा एलिमिनेसन पोइन्ट एड हुन्छ टिम डिई चारैजनामा ब्याक भइसकेको थियो तर डिएससीको अगेन्स्टमा पुस उनीहरूको लागि थोरै महँगो बन्दैछ टुल अफ डाउन सर वान एन्ड वान वान बी टू निकाल्नुपर्ने कन्डिसनमा रहेका थियो एउटा प्लेयरलाई डाउन निकाले अर्को दुईजना प्लेयरको सर्ट्स आउँछ उनले गर्न सक्ने केही नै रहेको थिएन भने अन्टप र चरीको यहाँ हामी देख्न सक्छौँ एन्ट्री के उनीहरूले डाउन निकाल्छन् त चरीले फेरि पनि यहाँ निकाल्नुपर्ने हुन्छ सर्ट बिकज डिई अब भने एकजना प्लेयर लुज इनफ्याक्टमा दुईजना प्लेयर लुज गरिसकेका छन् एन्ड डिएससीको प्लेयर्सहरूलाई पनि एक एक गर्दै लास्ट म्यान सर्भाइभिङमा उनीहरू कन्भर्ट गराउने कोसिस गर्दैछन् चरी सर र अन्टप सर के बच्छ त यहाँ डिईको लागि पोइन्ट्स निकाल्ने बाटो थ्रोएबलको युज देखाउने कोसिसमा त छन् टिम डाटा गाइज काउन्टअप भने यो थ्रोएबलले के रिजल्ट दिनेवाला छ अझै पनि रिजल्ट भने चाहिँ दिन सकेन त्यो घरको माथिल्लो साइडमा पुस गर्न त आई थिङ्क बहुतै मुस्किल पर्ने गर्छ यदि केही गरिकन थ्रोएबल्सले रिजल्ट दियो भने ठिक छ इफ नट त्यहाँ गएर पुस गर्नु भनेको कहीँ न कहीँ जो अगाडि जान्छ त्यो नक फिनिस चाहिँ रहन सक्छ डिएससीको लास्ट प्लेयर रिमेनिङ मैले जुन मेन्सन गरेको थिएँ पुरै सिनारियो मैले फ्युचर टाइपले लास्ट प्लेयरले आफ्नो टिमलाई क्यारी गर्नुपर्ने हुन्छ स्काइलाइट गेमिङ भर्सेस टिम टी टूले रिक गर्न टेकन डाउन एजलाई पनि डाउन सन्देशलाई पनि उतातिर ट्रेन गरिसकिएको छ स्काइलाइट टु म्यानमा टिम टी टूकेको प्लेयर पनि टु म्यानमा रहेका छन् चुयोकको गाडी यहाँ ड्रिफ्ट हानिसकेको थियो माफियाको लागि सही ठाउँ यहाँ देखिराखेको छु मैले डाउन निकाल्नको लागि एन्ड लास्ट म्यान अब पनि टिम टी टूके चाहिँ उनलाई स्पट गरिनेवाला चाहिँ एन्ड टिम टी टूके आजको स्टार्टिङ फेजमा वाइप आउट टिम स्काइलाइट गेमिङ माफिया निन्जा 1v4 उनको तर्फबाट बाँकी दुईजना कसरी जान्छन् भने स्काइलाइट गेमिङ भर्सेस आइएटको टिमको बिचमा यो क्लास बनिरहेको छ माफिया निन्जा पछाडि छन् आइएटसँग दुईजना प्लेयर उठिराखेको हामी देख्न सक्छौँ भने माफिया निन्जा एउटा ट्रेबल फाल्न सक्छन् उनको हातमा ट्रेबल पनि रहेको थियो तर क्विकली गनमा स्विच पनि गरिसके भने आइएटले यहाँ रिभाइभ पोसिबल बनाइसकेको छ माफिया निन्जामा म्यान विथ द गोल्डन ह्यान्डले ट्राई गरिरहेको छ कि एउटा नेट चाहिँ स्याकभित्र छिर भने यस छिराएका पनि छन् स्याकभित्र नेट र उसलाई पनि वापस आएको छ एउटा नेट चाहिँ राम्रो पनि देख्न सक्छौँ हामीले माफिया निन्जाको दुईवटा नक देख्न सक्छौँ एउटा नेटको बाटो जो लास्ट म्यान रिमेनिङ लास्ट म्यान स्काईलाई हामी देख्न सक्छौँ आफ्नो टिमलाई बचाउन स्मोकको